साथीहरु आजको भिडियोमा मैले तपाईहरुलाई आइक्लोन भित्र हामीले कुनै पनि हाइट म्याप हामीले इन्टरनेटबाट डाउनलोड गरेको हाइट म्यापहरु हामीले आइक्लोनको टेरेनमा कसरी युज गर्न सकिन्छ भन्ने कुरा सिकाउने छु। त्यसको लागि सुरुमा आइक्लोन ओपन भइसकेपछि कन्टेन्ट ट्याबबाट सेट यहाँबाट टेरेनबाट हाइट म्यापबाट बुलेट लिन्छु र यसलाई यहाँबाट यसरी यो एंगलबाट हेर्छु अथवा जुम आउट गर्छु पुरै फुल यति। यो माउन्टेन बन्नको लागि अहिले यहाँ सिनबाट टेरेनमा क्लिक गरेपछि यो हाइट म्याप युज गरेर हामीले यो माउन्टेन बनेको छ। अहिले यस्तै गरी हामीले अरु हाइट म्याप कसरी डाउनलोड गर्ने र यसमा लिएर आएर इम्पोर्ट कसरी गर्ने भन्ने कुरा सिकाउने छु। सुरुमा यसलाई मिनिमाइज गरेर गुगलमा जान्छु र गुगलमा 10gram.github.io क्लिक गर्नुस्। यो लिंकमा जानुस्। त्यसपछि यो लिंकमा गइसकेपछि यो स्क्रिन खुल्छ। यहाँ तपाईहरुले धेरै हाइट म्यापहरु देख्न सक्नुहुन्छ। यसरी माउसले यसरी मुभ गरेर पनि देख्न सक्नुहुन्छ। जुम इन गरेर यहाँबाट यसरी मुभ गर्दै हाइट म्याप कुन हाइट म्याप तपाईलाई ठीक लाग्छ त्यही हाइट म्याप यहाँबाट चुज गर्नुस्। अब यहाँ एउटा प्लेस हाम्रो यो जति पनि हाइट म्याप दिएको छ यहाँ त्यसमध्ये ब्ल्याक पार्ट चाहिँ हाम्रो ग्राउन्ड हुनेछ र व्हाइट पार्ट चाहिँ माथि माउन्टेन जस्तै माथि उठ्नेछ। जस्तै हामीले आइक्लोनमा देख्न सकिन्छ जति पनि व्हाइट पार्ट छ यसमा त्यो पार्ट यसरी माउन्टेन जस्तै उठेको छ। यहाँ अरु सबै पार्ट तल छ। यस्तै गरी हामीले यसमा पनि त्यही ध्यान दिएर एउटा प्लेस एक्सपोर्ट गर्न सकिन्छ। र यता कन्ट्रोल्सहरु दिएको छ धेरै। यसमा तपाईले इन्क्लुड ओसियन डाटा क्लिक गर्नुभयो भने ओसियन डाटा सहित देखाउँछ यसमा। र तल म्याप लाइन छ। म्याप लाइनमा टिक गर्नुभयो भने म्यापको लाइन पनि छ र म्याप लेभल कुन ठाउँको हो हैन यसरी पनि हेर्न सक्नुहुन्छ। ठाउँ चुज गर्न सक्नुहुन्छ। र यस्तै गरी मैले एउटा प्लेस यसरी चुज गर्छु। यहाँबाट जस्तै मैले यति पार्टलाई एक्सपोर्ट गर्छु। यहाँबाट यो एक्सपोर्ट भन्ने अप्सन छ यता म्याप लेभलको तलपट्टि कन्ट्रोलमा यसमा क्लिक गरिसकेपछि यो एक्सपोर्ट भयो। अब देख्न सक्नुहुन्छ यस्तो आयो र यो इमेजलाई ड्र्याग गरेर मैले आइक्लोनमा हाइट म्यापमा छोडिदिन्छु। अब छोडिसकेपछि देख्न सक्नुहुन्छ व्हाइट पार्ट जति पनि थियो त्यो सबै हाम्रो यसरी माउन्टेन पार्टले उठेको छ। यहाँ जति पनि हाम्रो ब्ल्याक पार्ट थियो त्यो सबै यसरी ग्राउन्ड फ्लोर छ। अब यो माउन्टेन तपाईहरुलाई ठेक लागेन भने यसमा बुलेटलाई सिलेक्ट गरेर हाइट स्केल पनि चेन्ज गर्न सक्नुहुन्छ। कत्रो स्केल चाहिन्छ कति स्केल चाहियो हैन। त्यसपछि यसको स्मुथ बढाउनु भयो भने देख्न सक्नुहुन्छ यस्तो रिजल्ट देखिन्छ। जस्तै यो स्मुथ नगर्दा यस्तो देखिन्थ्यो भने स्मुथ गर्दाखेरि यस्तो हुन्छ। यसरी स्मुथ गर्न सक्नुहुन्छ यसको भर्टेक्सहरु। हैन यस्तै गरी
हामीले हाइट म्याप बनाउन सकिन्छ। र अब यसमा मैले कन्टेन्टबाट स्काई पनि राखिदिन्छु। अब होम सरी केही पनि सिलेक्ट नगरिकन होममा क्लिक गर्छु। त्यसपछि अब देख्न सक्नुहुन्छ हाम्रो माउन्टेन बनेर रेडी छ। आशा गर्दछु तपाईहरुलाई यो भिडियो मन पर्नेछ र यो भिडियो मन परेमा लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। र तपाईहरुको मनमा केही क्वेशन छ भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ।